Presented by Galaxy 4K, Nepal's first 4K channel. Exclusively on Doko, Nepal's premium entertainment app. Created by Nobody Production. Nobody does it better. नमस्ते। संचार माध्यम र संचारकर्मी कस्तो हुनुपर्छ भन्ने एउटा आम मान्यता छ। संसारभरका संचार माध्यम र संचारकर्मीहरू त्यही मूल्य र मान्यतामा अडिग रहेर अविचलित रूपमा आफूलाई प्रस्तुत गर्दछन्। तर यो कुरा युनिभर्सल होइन कि भन्ने फरक मत मैले राख्दै आएको छु। समाजको आवश्यकता अनुसार संचारकर्मीहरूको प्राथमिकता अलग हुन सक्छ, हुनुपर्छ भन्ने मेरो विनम्र र भद्र फरक मत हो। भोकमरीग्रस्त कुनै अफ्रिकी मुलुकमा एउटा खाना खान नपाएको बालकको मृत्यु कुरेर बसेको गिद्ध सहितको फोटो खिच्ने पत्रकारले उक्त फोटो खिचेको केही समयपछि आत्महत्या गरे रे भन्ने खुब सुनिन्छ। यथार्थ ठ्याक्कै चाहिँ मलाई थाहा पाउन सकेको छैन। त्यो फोटो खिच्ने पत्रकारको ठाउँमा म भएको भए त्यो फोटो पनि खिच्थे र त्यो बालकलाई खाना पनि खुवाउँथे। फोटो खिचे पनि नखिचे पनि त्यो बालकलाई खाना त म अवश्य खुवाउँथे। तर संचारकर्मीको धर्मले समाचार मात्रै हेर भन्छ। म यो समाजमा बसेर त्यो मान्दिन। संचारकर्मी भएर यसो गर्ने र उसो गर्ने भन्ने कचकच र गनगन जीवनभर सुन्ने, उस्तै परे संचारकर्मी भनी न बरु छोड्ने। तर रिपोर्टिङका क्रममा देखिएका मानवीय पक्षलाई एक नम्बरको प्राथमिकतामा राख्ने अठोटमा म कायम छु। मेरो यो अठोटबाट संचार क्षेत्रको एथिक्समा पर्न गएको क्षतिप्रति म दुखी छु, आलोचित हुन तयार छु, भइरहेको पनि छु। टेलिभिजन कार्यक्रम कसका लागि बनाउने? हाम्रो जस्तो मुलुकले पहुँच नपुगेका आम मान्छेका लागि बनाउने। यो देशमा आज पनि यतिखेर आम मान्छेको अवस्था कस्तो छ? उपचार गर्ने पैसाको अभाव छ, खाद्यान्न किन्ने पैसा छैन, डेरा भाडा तिर्न सकिएको छैन, केटाकेटीको स्कुल फी तिर्न सकिएको छैन, मोबाइलमा रिचार्ज गर्न पैसा छैन, नियमित खुवाउनु पर्ने औषधि किन्ने पैसा छैन। यी र यस्तै समस्याले ग्रस्त आम नेपालीलाई चाहिएको ओली देउबा माधव प्रचण्ड होइन। उनले अहिले भोगेका र जहिल्यै भोगेका यी समस्याको समाधान हो। यी समस्या पूर्ण रूपमा समाधान गर्न नसकिए पनि सकेको गर्न भनी हामी यो नयाँ कार्यक्रम लिएर आएका छौँ। यति धेरै मानिसका यति धेरै समस्या समाधान गर्न कहिलेसम्म चन्दा मागिरहने, कसले मात्र मागिरहने र दिनेले पनि कहिलेसम्म कतिजनालाई दिने? यसलाई न्यूनीकरण गर्न यो अवधारणा ल्याएका हौं। यसै पनि समस्याग्रस्त हाम्रो समाजमा कोरोना र लकडाउनले मान्छेको दैनिकी चौपट पारिदिएको छ। त्यसैलाई सघाउन कामका कुरा सुरु गर्दैछु। रजिस्ट्रेसनबाट प्राप्त हुने पैसा सबै यस्तै दैनिकी चलाउन गाह्रो परेका दाजुभाइ दिदी बहिनीहरूलाई दिने उद्देश्यले हामीले हाम्रो खाता नम्बर, अकाउन्ट नम्बर सार्वजनिक गर्ने निधो गरेका छौं। यी अकाउन्टको विवरण जसले जतिखेर मागे पनि उपलब्ध हुने व्यवस्था बैंकसँग मिलाएका छौं। अहिले यो खातामा रजिस्ट्रेसनबाट प्राप्त भएको 3,33,141 रुपियाँ रहेछ। यतिखेर यो रकम हामीलाई सम्पर्क गरी मद्दत माग्ने हुनेहरूका लागि खर्च गर्नेछौँ। गत एक महिनामा 1200 भन्दा बढी मानिसहरूलाई खाना, औषधि, उपचार, डेरा भाडा लगायतका शीर्षकहरूमा मद्दत गर्न पायौं। हामीले नमागे पनि हामीलाई दिनुहुने मनकारी नेपालीहरूबाट प्राप्त रकमका कारण देशैभरिका अस्पतालमा उपचाररत कैयौं बिरामीहरूलाई मद्दत मिल्यो, भोकालाई भोजन मिल्यो। यसको सम्पूर्ण विवरण आजको कार्यक्रमको दौरानमा केही बेरमा देखाउन नै छु। कुनै कैफियत भेटिए, प्रमाण भए मेरो कठालो समात्नु होला। मेरो अनुहार देख्न साथ ज्वरो आउने रोग लागेकाहरूलाई जवाब दिएर त साध्य नहुने रहेछ। तर सप्रमाण आलोचना गर्न चाहने जो कोहीलाई ससम्मान यही बोलाएर मलाई प्रश्न सोध्न स्टुडियो र मनको ढोका खुल्ला राखेको छु। त्यस्तो प्रश्न भएकाहरूलाई आउने जाने बस्ने खाने व्यवस्थाको पनि आफैले व्यवस्था गरिदिने जानकारी गराउँछु। बिना आधार ठग्यो, लुट्यो, खायो भन्ने जागिर नै खाएकाहरूलाई आफ्नो जागिरमा डटेर लाग्नु हुन शुभकामना पनि दिन्छु। अर्काको सत्कर्ममा फ्यात्त हिलो छ्याप्ने जस्तो सजिलो जागिर यो महामारीमा कहाँ पाइन्छ र? नछोड्नु होला। र अन्त्यमा
सबैलाई सधैँ चाहिँ एउटै अनुरोध छ कि विश्वास गर्ने होइन, हिसाब माग्ने हो। हिसाब माग्नु होला। प्राविधिक कठिनाइका कारण धेरैले यो गेममा सहभागिता जनाउन पाउनु भएको छैन। यो सिजन यस्तै यस्तै भयो। यो परीक्षण सफल भयो भने यो अवधारणालाई बृहत बनाउँदै लैजानेछौँ। आज पहिलो एपिसोड भएकाले यति लामो बोलेको हुँ, अझै अलिकति बोल्न बाँकी छ। अर्को एपिसोडबाट सिधै कामका कुरा मात्रै गर्नेछु। आउनुहोस् सुरु गरौँ कामका कुरा। कामका कुरामा स्वागत छ आदरणीय दर्शक महानुभावहरू। कामका कुरा बारेमा धेरै दर्शकहरूले केही जानकारी प्राप्त गरिराख्नु सक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। जसले जानकारी प्राप्त गर्नुभएको छैन उहाँहरूका लागि केही बताउन गइरहेको छु। हामीले विशेष गरेर महामारीका कारणले आफ्नो जागिर गुमाएका, आफ्नो व्यवसाय गुमाएका र जसका कारणले आफ्नो परिवार पाल्न मुस्किल परेका मानिसहरूलाई केही मद्दत गर्न सकिन्छ कि आफूले जानेको कर्मबाट भनेर त्यस अवधारणालाई अलिकति विकसित गर्दै लैजाने क्रममा हामीले यो कार्यक्रमबारे कुराकानी गरेका हौँ। यो कार्यक्रमको अवधारणा निर्माण गरेका हौँ। यसबाट प्राप्त हुने यो एउटा क्विज भएको हुनाले यो क्विजमा सहभागी हुँदा आफ्नो ज्ञान पनि बढ्ने र यसले कसैलाई मद्दत पनि हुने भएका कारणले यस अवधारणा सुरुवात गरेका हौँ। यसबारे मैले यहाँलाई जानकारी गराएको छु। यसमा धेरै प्राविधिक कठिनाइहरू आए, त्यसलाई समाधान गरिरहेका छौँ। कतिपय विषयहरू समाधान हुने क्रममा नै छन्। त्यसकारणले समाधान हुने क्रममा रहेका विषयहरू तपाईँका प्रतिक्रियाहरू प्राप्त भएपछि हामी पक्कै पनि गर्नेछौँ। यस किसिमको कार्यक्रम हामीले यसअघि कहीँ कतै नदेखेको हुनाले कुनै रेफरेन्स लिन हामीले सकेनौँ। ठ्याक्कै त्यस्तै हुबहु गर्न हामीले सकेनौँ। त्यसकारणले यसको परीक्षणमा स्वाभाविक रूपमा केही समयहरू लाग्यो र अझै पनि धेरै दर्शकहरू यो गेमभित्र पुग्न, यसभित्र प्रवेश गरेर खेल्न सकिरहनु भएको छैन भन्ने कुरा पनि मैले बुझेको छु। तर मैले पहिलो प्रश्न सोध्नुभन्दा अगाडि अझै पनि कोसिस गर्न सक्नुहुनेछ। अन्य माध्यमबाट हेरिरहनु भएको छ भने म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने दर्शक महानुभावहरू, अलिकति सजिलो उपाय यसमा, यदि तपाईँले पैसा पनि तिरिसक्नुभयो, रजिस्ट्रेसन पनि गरिसक्नुभयो, तर पनि आएको छैन अथवा केही अलमल भइरहेको छ भने एकपटक लग आउट गरेर फेरि लगइन गर्नुभयो भने पनि सजिलै अगाडि बढ्न सक्नुहुनेछ। मैले प्रश्न सोध्नुभन्दा अगाडिसम्म तपाईँसँग समय छ, तर प्रश्न सोध्नुभन्दा अगाडि म एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। आजको कार्यक्रममा बोल्ने कुराहरू, भन्ने कुराहरू, देखाउने कुराहरू मसँग धेरै छन्, तर अर्को कार्यक्रममा बोल्ने कुराहरू कम हुनेछन्, देखाउने कुराहरू कम हुनेछन् र सिधै हामी यो क्विजमा प्रवेश गर्न सक्नेछौँ। आजका लागि भने मलाई क्षमा गर्नुहोला, भन्नुपर्ने कुराहरू एकदमै धेरै छन्। लगभग 1 महिना अगाडि परीक्षण सुरुवात गरेको यस कार्यक्रममा हामीले यही अवधारणाबाट आम सर्वसाधारणलाई मद्दत गर्ने भनेर उद्घोष गरेका थियौँ। गर्दा गर्दै हामीलाई विभिन्न माध्यमबाट देश विदेशमा रहनुभएका विभिन्न दर्शक महानुभावहरूले हामीले गरेको प्रयासलाई हेरेर सघाउनका लागि हात बढाउनु भएको छ, जसका माध्यमबाट हामीले भनेको काठमाडौँको जनमैत्री अस्पतालमा मात्र होइन, देशैभरिका विभिन्न अस्पतालहरूका बिरामीहरूलाई हामीले मद्दत गर्न सक्यौँ। त्यसबाट प्राप्त भएको सहयोगबाट त्यसबारेको हिसाब जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गर्नुपर्छ भनेर हामीले अहिलेसम्म प्राप्त गरेको रकम, विभिन्न मानिसहरूले हामीलाई दिनुभएको रकम, त्यसलाई लिएर अहिलेसम्म हामीले गरेको खर्च, यी सबै विवरणहरू हामीले हाम्रो वेबसाइट rlfnepal.com.org मा हामीले राखेका छौँ। त्यहाँ गई तपाईँले हेर्न सक्नुहुनेछ र हामीलाई केही प्रतिक्रियाहरू भए जानकारी दिन सक्नुहुनेछ। यी सबै विषयलाई लिएर यो बीचमा कोभिड महामारीमा हामीले के कस्ता गतिविधिहरू गऱ्यौँ, के कस्ता कार्यहरू भए भन्ने कुरा दर्शक महानुभावहरूलाई जान्ने उत्सुकता पक्कै पनि छ। त्यो उत्सुकता मेटाउन र तपाईँहरू सबैलाई गेममा तयार हुन्जेलसम्म करिब 4-5 मिनटको एउटा रिपोर्ट म यहाँहरू समक्ष प्रस्तुत गर्छु। त्यसपछि सोझै गेमतर्फ यहाँहरूलाई लिएर जान्छु, अन्य जानकारी पनि गराउँछु। आजको कार्यक्रममा अहिलेसम्म प्राप्त भएको रकमको बैंक डिपोजिट भएको सम्पूर्ण विवरण तपाईँलाई जस्ताको तस्तै देखाउँछु। मात्र होइन, तपाईँमध्ये जो कोहीले जतिखेर चाहँदा पनि त्यो विवरण जस्ताको तस्तै प्राप्त कसरी गर्न सकिन्छ भन्ने बारे पनि हामी जानकारी गराउनेछौँ। एउटा रिपोर्ट प्रस्तुत गर्छु। मैले पहिलो प्रश्न सोध्नुभन्दा अगाडिसम्म पनि रजिस्ट्रेसन गर्नुहुने दर्शक महानुभावहरूले खेलमा सहभागिता जनाउन सक्नुहुनेछ। यो जानकारी तपाईँलाई तयार गर्नका लागि यो बीचमा केही समस्या आएको रहेछन् भने पनि यो 4-5 मिनटको समयमा तपाईँको प्रतिक्रिया हेरेर हाम्रो टिमले तपाईँलाई तयार गर्ने कोसिस पनि गर्नेछ। यो रिपोर्ट हेरौँ र त्यसपछि सुरु गरौँ कामका कुरा।
एक महिना अघि कोरोना महामारीको दोस्रो लहर उर्लिँदै थियो। 20,000 नमुना परीक्षण गर्दा 9,000 को रिपोर्ट पोजिटिभ थियो। दैनिक मृत्यु हुनेको संख्या 50बाट उकालो लाग्दै थियो। निको हुनेको संख्या निकै कम थियो। यसअघि कहिल्यै नसुनिएको अक्सिजनको हाहाकार सुरु भएको थियो। सरकारले स्वास्थ्य मापदण्ड पालनाका नाममा निषेधाज्ञाको तयारी गर्दै थियो। संक्रमणबाट बच्ने आशामा गाउँ फर्किनेको लर्को थियो। दिउँसो काम गरेर साँझ छाक टार्नेहरू फेरि भोकै पर्ने चिन्तामा थिए। उपत्यकाका सरकारी तथा निजी अस्पतालका कोभिड वार्ड भरिँदै थिए। ठूला अस्पतालका सघन कक्षहरू पावर पुग्नेहरूका लागि रिजर्भ भइसकेका थिए। कोभिड संक्रमण भए पनि आर्थिक अवस्थाकै कारण उपचार अभावमा ज्यान गुमाउन सुरु भइसकेको थियो। समाचार कर्ममा व्यस्त हामी संक्रमित र मृतकको संख्या मात्रै अपडेट गरेर बस्न पटक्कै सकिएन। त्यसैले रवि लामिछाने फाउन्डेसन र ग्यालेक्सी टेलिभिजनले काठमाडौँको बालाजु स्थित जनमैत्री अस्पतालसँग सहकार्य गरी आर्थिक अभावमा कसैले ज्यान गुमाउन नदिने अभियान सुरु गर्यो। वैशाख 24 गतेबाट गरिब असहाय संक्रमितका लागि रवि लामिछाने फाउन्डेसन तथा ग्यालेक्सी 4K टेलिभिजनले अभियान चलाएर उपचार गर्न सुरु गर्यो। आर्थिक स्थिति कमजोर भएका बिरामीले सकेको मात्र तिरे हुन्छ, नसके 1 पैसा पनि तिर्नु पर्दैन, हामी तिरिदिन्छौँ। यो अस्पताल गरिब, निमुखा र विपन्न जनताको अस्पताल हो। महामारीसँग भिड्न अस्पतालबाट सेवा सुरु गर्ने बेला अभाव र समस्याको थुप्रो नभएका होइनन्। अक्सिजन अभाव, आइसियु, भेन्टिलेटर, बेडदेखि दक्ष जनशक्ति जुटाएर उपचार गर्न सहज थिएन। तर नगर्नुको विकल्प हामीसँग थिएन। हाम्रो आह्वानपछि देश विदेशबाट दर्शकहरूले देखाएको सदाशयता र सहयोगले सबै कुरा सम्भव हुँदै गए। जनमैत्री अस्पतालसँग सहकार्य गर्दै गर्दाखेरि यो वडा, त्यसपछि यहाँका विभिन्न क्लबहरू अनि स्थानीय लोकल सरकार भनौँ, स्थानीय निकाय, त्यसपछि विभिन्न चाहिँ तपाईँको यो अभियन्ताहरू स्वतस्फूर्त रूपमा भन्दा धेरै मान्छेले सहयोग गर्नुभएको छ। अक्सिजनको हाहाकार मचिएको बेला अक्सिजनका रित्ता सिलिन्डर खोज्दै अक्सिजन उद्योगमा पुगेर भर्न गुहारे लगाएर भए पनि धेरैजनाको ज्यान जोगाउन सकियो। कसो रवि लामिछाने सरले थाहा पाउनु भएर लिएर आउनुभयो। उहाँको तर्फबाट मेरो नानीले मैले औषधि पाएँ। उहाँहरूलाई र हजुरहरूलाई, यहाँको स्टाफ कर्मचारीहरूलाई धेरै धन्यवाद। किन भन्दा म जस्तो एउटा दुखी गरिबलाई पशुपतिबाट उठाएर ल्याइदिनु भयो। सायद अक्सिजन नपाएको भए मेरो 45 मात्र थियो अक्सिजन, सायद मरिसक्थेँ होला। तर मैले यहाँ आएर अक्सिजन पाएँ। बस्न दिनुभयो सरहरूले होइन। म बसेँ 3 दिन। मलाई अब म डायलिसिस पेसेन्ट हुनाले अरू इन्फेक्सन हुन्छ भनेर इमर्जेन्सीमै राखिदिनु भयो होइन। राम्रो ट्रिटमेन्ट गर्नुभयो, राम्रो ट्रिटमेन्ट पाएँ। मलाई चाहिँ यो फोक्सो सुन्नेको थियो, अनि यहाँ चाहिँ दबाई उपचार गरेर चाहिँ अलिक राम्रो भयो, ठिक भयो। यहाँ म 13 गते आएको, आज 7 दिन भयो। हजुर एकदम ठिक छ, एकदम राम्रो छ। कति दिन म त हेर्ने बस्यो अनि आज राम्रो हुनुभयो। सर्वप्रथम यो रवि लामे दाइलाई धेरै धेरै हामी जस्तो गरिबहरूलाई दानको सहयोग गर्नुभयो, धेरै मुरी धन्यवाद। अनि यहाँ श्रीमानलाई हेर्नुहुने डाक्टर साहब, नर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 1 महिनाको अवधिमा जनमैत्री अस्पतालबाट 260 जना भन्दा धेरै कोभिड संक्रमितले नयाँ जीवन पाए। मोर देन 250 पेसेन्ट होइन, त्यो चाहिँ मोडरेट टु सिभियर केस अफ कोभिड न्युमोनियालाई चाहिँ हामीले चाहिँ ठिक बनाएर हामीले चाहिँ घर पठाएका छौँ। चितवनका विनोद काफले दृष्टिविहीन हुन्। संक्रमित भएसँगै कतै बेड नपाएका उनी जनमैत्री पुगे। धेरै ठुलो सहयोग पाएको छु जनमैत्रीबाट। मैले मेरो आफ्नो भनाइमा, मेरो विचारमा मैले यो कोभिडबाट मैले पुनर्जीवन पाएको छु। किनभने म सुगरको पेसेन्ट, अनि म अब यो भनौँ न पाइल्स छ, सुगर छ, प्रेसर छ, तैपनि म 18 पुगेको रहेछ, तैपनि आज म सुधार हुँदैछ। धेरै खुसी छु। कोरोनाको पहिलो लहरमा 600 बढी संक्रमितलाई संक्रमण मुक्त बनाएको जनमैत्रीले पूर्वाधार थप्ने क्रममै दोस्रो लहर आएको थियो।
तत्कालीन अवस्थामा रहेको अस्पतालमा ग्यालेक्सी 4K र रवि लामिछाने फाउन्डेसनको टोलीले सहकार्य गरेपछि धेरैको ज्यान जोगियो। आक्रमणमा हामी जुधेर जित्नै पर्छ, अगाडि पनि हामीले जित्यौँ, अहिले पनि हामीले जित्छौँ भन्दा मैले सहयोगी हातहरू पनि प्राप्त भयो। जस्तो रवि लामिछाने फाउन्डेसनबाट र त्यो टिम, उहाँको टिमले यति ठुलो सहयोग गर्नुभयो र हामी पनि दिनरात अहोरात्र खट्यौँ। हाम्रा कर्मचारीहरू पनि त्यसरी खट्नुभयो। जनमैत्री अस्पतालमा उपचार गराएका 50 जना भन्दा धेरैको सम्पूर्ण उपचार खर्च रवि लामिछाने फाउन्डेसनले बिहोरेको छ। दर्शक महानुभावहरू, सबै कुरा यो रिपोर्टमा हामीले समावेश गर्न सकेका पनि छैनौँ, भ्याएका पनि छैनौँ र सबै मान्छे सन्तुष्ट पनि हुनुहुन्न। तपाईँहरूलाई अनेस्टली मैले भन्नुपर्दाखेरि कतिको गुनासो पनि छ। त्यहाँ उपचार गर्ने पद्धतिका बारेमा गुनासो छ होला, कतिपय मानिसहरूले सोचे भन्दा राम्रो सेवा पाउनु पनि भयो होला, नपाउनु पनि भएको होला, अलग अलग अनुभव छ। त्यस कारणले राम्रो मात्र गऱ्यौँ, गजब गऱ्यौँ, वा क्या गऱ्यौँ भन्ने मात्रै पक्कै पनि छैन। तर हामीसँग दिनुभएको प्रतिक्रियाहरूलाई समेटेर हामीले प्रस्तुत गरेका हौँ। गुनासाहरू पनि पक्कै छन्। योसँगै यो पनि जानकारी गराउँछु दर्शक महानुभावहरू, यो महामारीमा आपत विपद परेका बेलामा हामीले काठमाडौँको बालाजुमा रहेको जनमैत्री अस्पतालसँग सहकार्य गरेका थियौँ। हामीले सम्पूर्ण हिसाबहरू सार्वजनिक गरेर वेबसाइटमा सार्वजनिक गरेर जनमैत्रीसँगको हाम्रो यो सहभागितालाई भने अब यो अवधिका लागि हामीले समाप्त गरेका छौँ। अब त्यसपछि हाम्रो आबद्धता, प्रत्यक्ष आबद्धता छैन। यो जानकारी म आज यसैबाट गर्न चाहन्छु। हामी जुन उद्देश्यका लागि, जुन मद्दत गर्न र समन्वय गर्न त्यहाँ सहभागी भएका थियौँ, अहिले कोभिडका बिरामीहरूको चाप घटेसँगै अब अस्पताल आफैले ती सम्पूर्ण व्यवस्थापन गर्न सक्ने भएको हुनाले हाम्रो संलग्नता, प्रत्यक्ष संलग्नतालाई हामीले अलग गरेका छौँ। तर देशैभरि रहेका बिरामीहरू, देशैभरि रहेका जति पनि अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई देशैभरिका अस्पतालहरूमा समन्वय गर्नको निमित्त हाम्रो भूमिका भने रहिरहनेछ। एउटा अस्पतालमा मात्र होइन, कहीँ पनि तपाईँलाई अप्ठ्यारो परेको छ भने हामीलाई प्राप्त भएको सहयोगका माध्यमबाट तपाईँलाई मद्दत गर्न हामी तयार छौँ। अब एउटा दुईटा अस्पताल अथवा एकजना दुईजना व्यक्तिहरूको मात्र कुरा छैन। जति पनि हाम्रो सम्पर्कमा आउनुहुन्छ र हामीले भ्याए जतिका दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत गर्ने हामीले उद्देश्य राखेका छौँ। त्यस अर्थमा अब एकै ठाउँमा मात्र हामी सीमित छैनौँ भन्ने कुराको जानकारी पनि यहाँहरूलाई यसै कार्यक्रम मार्फत दिन चाहन्छु। र त्यस अस्पतालसँग हाम्रो कुनै आबद्धता, कसैको आशंका पनि थियो कि अस्पताल सञ्चालन गरेको हो कि भन्ने, हामीलाई प्राप्त भएको अस्पताल त्यही भएको हुनाले हामीले त्यस अस्पतालसँग सहकार्य गरेका हौँ। तर देशैभरिका विभिन्न अस्पताल र विभिन्न बिरामीहरूसँग हामीले निरन्तर सहकार्य गऱ्यौँ। र अब भने एउटा कुनै पर्टिकुलर अस्पतालमा होइन कि कोभिडका बिरामीहरूको चाप घटेसँगै र अन्य समस्या परेका नेपालीहरूको चाप बढेसँगै, दैनिकी चलाउन अप्ठ्यारो परेका दाजुभाइ दिदीबहिनीहरूको चाप बढेसँगै हामीले अब जति पनि हामीलाई हाम्रो सम्पर्कमा आउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई समग्र रूपमा देशैभरि आफूले सकेको सहयोगको समन्वय गर्ने क्रमको सुरुवात गर्न लागेका छौँ। अब खेलतिर लाग्छु। अब म धेरै कुराहरू गर्नु छैन, मैले केही जानकारी गराउन त बाँकी नै छ। तर अब भने म खेलतर्फ लाग्छु र कार्यक्रम सुरुवात गर्नतर्फ लाग्छु। कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला यस बारेमा तपाईँलाई जानकारी गराउन गइरहेको छु दर्शक महानुभावहरू। रजिस्ट्रेसन मार्फत तपाईँले दिनुभएका सम्पूर्ण रकमहरू हामी तपाईँलाई जानकारी गराउनेछौँ र त्यो सबै अकाउन्ट तपाईँले हेर्न पाउनुहुनेछ। जसले जतिखेर पनि तपाईँलाई त्यसको विवरण उपलब्ध गराउने व्यवस्था हामीले गरेका छौँ। पूर्ण पारदर्शिता र त्यो पैसा कसरी, कति जम्मा भयो, कति खर्च गर्दैछौँ भन्ने कुराको जानकारी गराउँछौँ। अब कार्यक्रमको प्रारूप बताउँ। तपाईँले को बन्छ करोडपति खेल हेर्नुभएको छ भने लगभग उस्तै छ। यहाँ मोनिटरीबारे जानकारी गराउँछु म तपाईँलाई। 500बाट प्रश्नहरू सुरु गर्छु म। 500 पहिलो प्रश्न 500 का लागि हुनेछ र त्यसपछि क्रमशः 1000, 2000, 3000, 5000, 10000, 20000, 30000, 40000, 60000, 80000, 1 लाखसम्म हुनेछ। यो 1 लाख प्राप्त गर्नका लागि 12औं प्रश्नसम्मको जवाफ तपाईँले प्राप्त गर्न तपाईँले दिइसक्नु पर्नेछ। र दर्शक महानुभावहरू, म यो क्विजका लागि उपयुक्त सञ्चालक होइन, तर म सँगसँगै केही लर्निङ पनि हुन्छ भन्ने सोचेको छु। म लर्न गर्छु, तपाईँहरूले अर्न गर्नुहोला। यो लर्निङ र अर्निङको सिलसिलाका लागि म यस कार्यक्रमको प्रस्तुता भएको छु र यसको उद्देश्य पृथक र असाध्यै राम्रो भएका हुनाले म आफू क्विज सञ्चालन गर्न सक्ने क्विज मास्टरको ज्ञान र क्षमता नभए तापनि कोसिस गर्दैछु। म
लर्न गर्नेछु, तपाईँहरू अर्न गर्नुहोला, यही बताउन गइरहेको छु। र 12वटा प्रश्नहरूको जवाफ दिनुपर्दा बिचमा तपाईँले छोड्नु भयो भने अहिलेसम्मका लागि तपाईँलाई हामीले कुनै छोडेको बापत तपाईँले जित्नुभएको रकम उपलब्ध गराउने प्रावधान राखेका छैनौँ। पुरै 12वटै प्रश्नको जवाफ दिनुपर्नेछ। तर त्यो बिचमा तपाईँलाई अप्ठ्यारो पर्यो भने लाइफ लाइनको व्यवस्था गरिएको छ। 3वटा लाइफ लाइन तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। 3वटा लाइफ लाइन हो 50-50, जसमा 2वटा गलत जवाफ हटाइनेछ र 2वटा मात्र राखिनेछ, जसमध्ये एउटा सही जवाफ हुनेछ। सो न्यारो डाउन गर्न सकिनेछ, तपाईँले थाहा पाउँदै आउनुभएको हो। अर्को फ्लिप द क्वेसन भन्ने हामीले राखेका छौँ। तपाईँलाई सोधिएको प्रश्न यदि तपाईँलाई त्यसको जवाफ आएन भने तपाईँ त्यसलाई फ्लिप गरेर प्रश्न परिवर्तन गर्न सक्नुहुनेछ। त्यो प्रश्न मैले थाहा पाउँदिनँ, तर तपाईँको मोबाइलमा अथवा तपाईँ जहाँ जुन डिभाइसबाट खेलिरहनु भएको छ त्यो डिभाइसमा तपाईँको मोबाइलमा देखिनेछ र त्यसैलाई हेरेर तपाईँले जवाफ दिनुपर्नेछ। जुन प्रश्न म चाहिँ देख्न सक्दिनँ, हरेक युजरले आफ्नै मात्र देख्नुहुनेछ। र अर्को लाइफ लाइन 3K भनेर राखेका छौँ। 4K मा 3K, हुन त 4K नै राख्नु पर्ने रहेछ। यसलाई 3K लाई हामीले कामका कुरा कल्याण भनेर राखेका छौँ। यो कामका कुरा कल्याण लाइफ लाइन तपाईँले प्रयोग गर्नुभयो भने तपाईँलाई कुनै एउटा प्रश्नको जवाफ आएन छ भने पनि त्यो प्रश्न तपाईँले यो लाइफ लाइन युज गर्दा त्यसको जवाफ नदिए पनि हुन्छ, अर्थात् तपाईँ खेलमा अगाडि बढ्न सक्नुहुन्छ। यी 3वटा लाइफ लाइन हामीले तपाईँहरू समक्ष राखेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा, अब केही बेरमा म पहिलो प्रश्न सोध्नेछु। पहिलो प्रश्न सोधिसकेपछि बिचमा खेलमा प्रवेश गर्ने दर्शक महानुभावहरूले खेल खेल्न त सक्नुहोला, तर जित्न सक्नुहुन्न, उहाँहरू नकआउट हुनुहुनेछ। र अर्को पनि जानकारी गराउँ, विभिन्न फरक इन्टरनेट स्पिडमा हामी बसिरहेका छौँ। जुन इन्टरनेट स्पिडमा म काम गरिरहेको छु, जहाँबाट जुन इन्टरनेट स्पिडमा म यहाँ चलाइरहेको छु, म पनि तपाईँसँग खेल्ने कोसिस गर्छु है त, राम्रो प्रतिक्रिया आओस् भन्नका लागि म पनि आफ्नो प्यानल खोलिरहेको छु, म पनि खेल्ने कोसिस गरिरहेको छु। यसको लागि चाहिँ तपाईँको इन्टरनेट स्पिडमा भर पर्दछ। तपाईँले मैले बोलेको कुरालाई भन्दा अब स्क्रिनमा देखिएको कुरालाई महत्त्वका साथ हेर्नुपर्नेछ। म के बोल्दछु त्यो कुरा गौण हो अथवा मैले कति समयभित्र प्रश्न पढ्दछु त्यो ठुलो कुरा होइन। तपाईँको स्क्रिनमा प्रश्न आएपछि त्यो प्रश्न हेरेर त्यसभित्र जवाफ दिनु होला। मैले ढिलो या चाँडो पढेँ भने त्यसमा तपाईँ निर्भर नहुनु होला। तपाईँको स्क्रिनमा जे देखिन्छ त्यसमा तपाईँ निर्भर हुनु होला। यो सुरुवात भएर अलि धेरै बोल्नुपर्ने बाध्यता भएको छ, तपाईँलाई झर्को लागेको छ होला। जसले यो थाहा पाइसक्नु भएको छ उहाँले कति बोलेको खुरुखुरु सुरु गरे हुन्थ्यो नि भन्ने लागेको पनि होला। तर धेरै दर्शकहरू पहिलोपटक हेर्दै हुनुहुन्छ होला, पहिलोपटक थाहा पाउँदै हुनुहुन्छ होला। त्यस कारणले उहाँका लागि र यो क्विजको नियम फेरि बताउनै पर्ने हुन्छ। त्यस कारणले यी नियमहरू मैले बताएँ। अब मेरो स्क्रिनमा देखिने र तपाईँको स्क्रिनमा देखिने फरक हुन सक्दछ। इन्टरनेट स्पिड डिले भएका कारणले अलिकति केही तलमाथि समयको तलमाथि हुन सक्दछ। त्यसका लागि म तपाईँहरूलाई एकदमै तयार हुनको लागि अनुरोध गर्न चाहन्छु। र अब भने म पनि तपाईँ पनि हामी सबै मिलेर खेल सुरुवात गर्न गइरहेका छौँ। 500 रुपियाँबाट सुरु गर्नका लागि कामका कुराको पहिलो प्रश्न तपाईँको स्क्रिनमा, कतिको स्क्रिनमा आइसकेको हुनुपर्छ, कतिको स्क्रिनमा आउँदैछ होला। तपाईँको स्क्रिनमा आजको पहिलो प्रश्न हामी राख्न गइरहेका छौँ, राखिसकेका छौँ। तपाईँको स्क्रिनमा आइसकेको छ। 30 सेकेन्ड बाँकी छ। बाँदरको पुच्छर लौरो न हतियार भन्नाले के बुझिन्छ? अप्सन्स आर ए लामो हुनु, बी काम नलाग्ने हुनु, सी छुच्चो हुनु, डी नम्र हुनु। बाँदरको पुच्छर लौरो न हतियार भन्नाले के कुरा बुझिन्छ, के कुरा यसले बुझाउँछ भन्ने कुरा को प्रश्न हामीले यहाँहरू समक्ष राखेका छौँ। मैले अघि तपाईँलाई जानकारी गराएअनुसार अब तपाईँले तपाईँको स्क्रिनमा समय सकिएको छ भने सकिएको छ। मैले प्रश्न सोध्ने स्पिडलाई तपाईँले ध्यान दिन जरुरी छैन। मेरो स्क्रिनमा समय सकिएको छ। प्रश्न नम्बर 1, बाँदरको पुच्छर लौरो न हतियार भन्नाले के बुझिन्छ? यसको सही जवाफ दिने बेला भएको छ र सही जवाफ जसले दिएर प्रश्नको जवाफ दिएर जसले लक गर्नुभएको छ उहाँहरूको स्क्रिनमा तपाईँले सही देख्नुभयो, सही जवाफ भयो भएन, तपाईँले दिनुभएको जवाफ सही हो होइन भन्ने कुरा आउने नै छ। हामी फरक इन्टरनेट स्पिडमा काम गरिरहेको हुनाले केही तलमाथि हुन सक्दछ। स्क्रिनमा देखिएको कुरालाई ध्यान दिनु होला र यसको सही जवाफ तपाईँको स्क्रिनमा यस प्रकार छ। आफ्नो स्क्रिनमा हेर्नुहोला। बाँदरको पुच्छर लौरो न हतियार भन्ने प्रश्नको सही जवाफ, सही अप्सन तपाईँको स्क्रिनमा यस प्रकार छ। बी काम नलाग्ने हुनु। बाँदरको पुच्छर लौरो न हतियार
भन्नुको अर्थ काम नलाग्ने हुनु हो भन्ने छ। यसलाई अप्सन बीलाई 95% दर्शकहरूले छनौट गर्नुभएको छ। केहीले ए 2%ले, केहीले 2%ले फेरि छुच्चो हुनु पनि भन्नुभएको छ, 1%ले नम्र हुनु भन्नुभएको छ। तर यी पर्सेन्टेजहरू सही छन् वा छैनन् भन्ने कुरामा पनि म त्यति धेरै गइनँ। त्यस कारणले कहिलेकाहीँ पर्सेन्टेजहरूमा अहिले हामी यो विभिन्न होल सिजन नै ट्रायल भएको हुनाले यसमा आएका पर्सेन्टेजहरू सही, यसले सही आँकडा दिएका छन् कि छैनन् भन्ने कुरा पनि प्रश्नमै रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यतिखेर मसँग कति दर्शक 4704 जनाले खेलिरहनु भएको जानकारी आएको छ, जसमध्ये केही दर्शकहरू नकआउट हुनुभयो है। एक्टिभ प्लेयरको रूपमा 4228 जना देखिनु भएको छ, जुन सही हो अथवा होइन मलाई थाहा छैन। गलत जवाब दिने हुनेहरू बाहिरिनु भएको छ 138 जना, तर गलत जवाब दिनेहरूले पनि खेलमा सहभागी हुन चाहिँ सक्नुहुन्छ है त। अब ढिला नगरिकन म खेलको दोस्रो प्रश्नतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दोस्रो प्रश्नका लागि आफ्नो स्क्रिनमा हेर्नुहोला, यो हो तपाईँको स्क्रिनमा आजको कामका कुराको दोस्रो प्रश्न। र इन्टरनेट स्पिडका आधारमा तपाईँको स्क्रिनमा ढिला चाँडो प्रश्नहरू आउने क्रम जारी नै छ। कसैकोमा आइसक्यो, कसैकोमा आउँदैछ, र मेरो स्क्रिनमा एउटामा आउँदैछ, एउटामा आइसकेको छ। र प्रश्न दोस्रो यस प्रकार रहेको छ, भौगोलिक रूपमा नेपाललाई दुई ढुङ्गा बीचको के भनिन्छ? अप्सन्स ए तरुल, बी आलु, सी ढुङ्गा, डी काँक्रो। भौगोलिक रूपमा नेपाललाई दुई ढुङ्गा बीचको के भनेर चिनिन्छ? दुई ढुङ्गा बीचको के हो नेपाल भौगोलिक रूपमा? यो प्रश्न यहाँहरू समक्ष जवाफ दिने समय मेरो स्क्रिन अनुसार, एउटा स्क्रिनमा 7 सेकेन्ड, अर्को स्क्रिनमा 4 सेकेन्ड, त्यस कारणले यो इन्टरनेट स्पिड अनुसार फरक होला, तर स्क्रिनमा जे देखिएको छ त्यही भन्नुहोला। जवाफ दिने समय सकिएको छ। भौगोलिक रूपमा नेपाललाई दुई ढुङ्गा बीचको के भनिन्छ भन्ने प्रश्नको जवाफ दिने समय समाप्त भइसकेको छ। जसले जवाफ दिइसक्नु भएको छ उहाँहरूको जवाफ लक भएर यहाँ बसिसकेको छ। म त्यसलाई यहाँ खोल्न गइरहेको छु र यसको जवाफ मलाई पनि थाहा हुने कुरा हुँदैन। हामीले अटोमेटिक सिस्टमले यसलाई पिक गर्दछ। यसका विभिन्न प्रारूपहरू छन् जुन तपाईँलाई विस्तार कार्यक्रममा बताउँदै जानेछु। भन्नुपर्ने कुराहरू एकदमै धेरै भएका हुनाले अब भने म यो प्रश्नको सही जवाफ के हो त्यसतर्फ गइरहेको छु। हेर्नुहोला आफ्नो स्क्रिनमा दोस्रो प्रश्नको जवाफ तपाईँको स्क्रिनमा आइसकेको छ, कसैकोमा आउँदैछ। हेर्नुहोला आजको हामीले कामका कुराको दोस्रो प्रश्नको सही जवाफ ए तरुल। भौगोलिक रूपमा नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनिन्छ। यो हामीले धेरैले पढ्दै पनि आएको, बुझ्दै पनि आएको, सुन्दै पनि आएको विषय हो र यसलाई 96%, यद्यपि यो प्रतिशतलाई म एकदमै सही हो, एकदमै एक्ज्याक्ट हो भन्ने दाबी चाहिँ गरिरहेको छैन, तर अहिले मलाई यो सिस्टमले देखाए अनुसार जानकारी गराउन गइरहेको छु। अप्सन ए तरुललाई 96%ले छनौट गर्नुभएको छ र 1%ले आलु, 1%ले काँक्रो, सी % ढुङ्गा समेत भन्नुभएको छ। र सही जवाफ दिनुहुने दर्शकहरू मसँग जो सहभागीहरू हुनुहुन्छ उहाँहरू मसँग खेलमा अगाडि बढ्नुहुनेछ। र जसले गलत पनि जवाफ दिनुभएको छ उहाँहरूले खेल छोड्नु भने पर्दैन, खेलमा चाहिँ सहभागी हुन भने सक्नुहुनेछ। र यो पछि अब म तेस्रो प्रश्नतर्फ यहाँहरू लिएर जान गइरहेको छु। दर्शक महानुभावहरू, कार्यक्रम कामका कुराका लागि आजको तेस्रो प्रश्न तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। आफ्नो स्क्रिनमा हेर्नुहोला, आजको तेस्रो प्रश्न तपाईँको स्क्रिनमा हामीले राखेका छौँ। फरक इन्टरनेट स्पिडले गर्दा आउने क्रम ढिला चाँडो हुन सक्दछ। 30 सेकेन्डमा तपाईँको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन चलचित्रमा राजेश हमालको अभिनय रहेको छैन? ए बलिदान, बी देउता, सी शङ्कर, डी बसन्ती। यी मध्ये कुन चलचित्रमा राजेश हमाललाई तपाईँ देख्नुहुन्न? राजेश हमालको अभिनय नभएको चलचित्र कुन हो तपाईँले बताउनु पर्ने हुनेछ। विच अफ द फलोइङ मुभी डजन्ट ह्याभ राजेश हमाल एज एन एक्टर? यसको सही जवाफ अप्सन्स ए बलिदान, बी देउता, सी शङ्कर, डी बसन्ती। र मेरो स्क्रिन अनुसार सही जवाफ दिने समय समाप्त भइसकेको छ र यसको सही जवाफका लागि तपाईँले आफ्नो स्क्रिनमा हेर्नुपर्ने बेला आएको छ। तर सही जवाफको जानकारी दिनुभन्दा पहिला म एउटा सानो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु दर्शक महानुभावहरू। र यो ब्रेक एउटा लिन्छु म। ब्रेक पछि केही समय पछाडि एउटा रिपोर्ट पनि छ, तर अहिले एउटा सानो ब्रेक लिन्छु। यसको सही जवाफ तपाईँले थाहा पाइसक्नु भएको छ होला कतिले, तर यसको सही जवाफ के हो भन्ने कुरा जसलाई जानकारी छैन, जो कुरिरहनु भएको छ उहाँहरूका लागि जवाफ एउटा ब्रेक पछि दिन्छु। अहिलेलाई ब्रेक।
यो हो नि प्रतिभा भनेको। अब आयुष जस्तै प्रतिभावान भाइ बहिनीहरूले अवसरको खोजीमा नेपालभन्दा बाहिर गएर कुनै पनि प्रतिस्पर्धामा भाग लिनुपर्ने छैन, किनभने अब हामीले ल्याइसकेका छौँ अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो सारेगामापा लिटल च्याम्प्स नेपालमै। अब चिन्ता अवसरको होइन, तयारीको हो। नेपालभित्र मात्र होइन, विश्वभर छरेर रहनुभएका नेपाली भाषी साथीहरूले सहभागिता जनाउन सक्नुहुनेछ। यो खोजी हो भविष्य नेपाली सङ्गीतको। सारेगमप लिटल च्याम्प्सको डिजिटल अडिसनमा सहभागी हुनका लागि डोको एप डाउनलोड गर्नुहोस्। यस पश्चात रेकर्ड गरेको भिडियो अपलोड गर्नुहोस्। गीतको भिडियो रेकर्ड गर्दा तपाईँको आवाज र अनुहार प्रष्ट देखिन र सुनिन जरुरी छ। तपाईँले फरक विधाका 2 गीतहरू छुट्टा छुट्टै रेकर्ड गरी अपलोड गर्नुपर्ने हुन्छ। एउटा भिडियोको अवधि 90 सेकेन्ड वा 500 MB भन्दा कम हुनुपर्नेछ। सहभागीको उमेर 16 वर्षभन्दा मुनिको हुनुपर्नेछ। अब तपाईँले सिधै आफ्नो अडिसनको भिडियो, नाम, उमेर र ठेगाना सहित हाम्रो इमेल एड्रेस lilchamps@gmail.com वा मोबाइल नम्बर 980110 92771 नम्बरको भाइबर र व्हाट्सएपमा पनि पठाउन सक्नुहुनेछ। A presentation of Nobody Production. Exclusively on Galaxy 4K. यहाँ केवल खेल चल्दो रहेछ, जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल, लाखौं युवाहरूको भविष्यमाथि खेल, गरिबको गासमै खेल, तरतरी चुहिने छानो भएको बास छ, बासमै खेल, झिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए। तर पर्खनुस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोस्। टु रजिस्टर फर कामका कुरा डाउनलोड डोको एप। रजिस्ट्रेसनबाट जम्मा भएको सम्पूर्ण रकम सत्कर्ममा मात्र खर्च गरिनेछ। A presentation of Nobody Production. Exclusively on Galaxy 4K. ब्रेकपछि स्वागत छ कामका कुरामा। आदरणीय दर्शक महानुभावहरू, कामका कुरा एक्सक्लुसिभली ग्यालेक्सी 4K मार्फत यसको फेसबुक पेजमा पनि र युट्युब च्यानल मार्फत पनि धेरै दर्शकहरूले हेरिरहनु भएको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार हामीलाई 3700 भन्दा बढी दर्शकहरूले फेसबुकमा हेरिरहनु भएको मैले जानकारी प्राप्त गरेको छु भने 2500 लगभग दर्शक महानुभावहरू पनि हेरिरहनु भएको छ। तर युट्युबमा हेरिरहनु भएको छ र युट्युब फेसबुकमा हेर्न मात्र मिल्छ, सहभागी भएर जित्न चाहिँ मिल्दैन। तर सहभागिताका लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग 5000 मान्छे हुन लाग्नुभयो होला सहभागी भएर यसमा खेल्ने दर्शकहरूको सङ्ख्या लगभग त्यति पुगेको यहाँ मलाई जानकारी आएको छ। र दर्शक महानुभावहरू, यो विभिन्न समस्याहरू परेर रजिस्ट्रेसन गर्नै नसकेर अथवा खेलमा सहभागी हुन चाहँदा पनि प्राविधिक कारणले सहभागी हुन नसक्नुभएको दर्शकहरूको सङ्ख्या ठुलो छ भन्ने जानकारी आएको छ। क्रमशः त्यसलाई सम्बोधन गर्दै जाउँला। राम्रो उद्देश्यका साथ हामीले सुरु गरेका छौँ र क्रमशः यसलाई सुधार गर्दै जाने वचनबद्धता म प्रकट गर्न चाहन्छु। र दर्शक महानुभावहरूलाई यो पनि जानकारी गराउँ कि यसमा जति पनि दर्शकहरू सहभागी हुनुभएको छ उहाँहरूले रजिस्ट्रेसन मार्फत दिनुभएको सम्पूर्ण
रकम को सार्वजनिक जानकारी हामीले हरेक पटक सबैलाई दिने वचनबद्धता प्रकट गरेका छौँ। अकाउन्टको जानकारी बैंकमा बिना रोकटोक तपाईँलाई उपलब्ध गराइनेछ। जो कोहीले जतिखेर पनि सम्पूर्ण जानकारी लिन सक्ने गरी यसलाई पारदर्शी बनाएका छौँ। र ब्रेकभन्दा अगाडि मैले सोधेको प्रश्नको जवाब दिने बेला आएको छ। ब्रेक अगाडि मैले सोधेको थिएँ तलका मध्ये कुन चलचित्रमा राजेश हमालको अभिनय रहेको छैन? बलिदान, देउता, शङ्कर, बसन्ती। र सही जवाब तपाईँको स्क्रिनमा यस प्रकार छ। सही जवाफको लागि आफ्नो स्क्रिन हेर्नु होला। कतिपयको स्क्रिनमा आइसक्यो होला, कतिकोमा आउँदैछ होला। जे भए पनि आफ्नो स्क्रिन यसको जवाफ आइसकेको छ मेरो स्क्रिनमा, तपाईँकोमा पनि आयो होला पक्कै पनि। चलचित्र बलिदान यसको सही जवाफ हो। बलिदान चलचित्रमा राजेश हमालको अभिनय छैन। बलिदानमा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ जस्ता कलाकारहरूको सहभागिता थियो। तुलसी घिमिरेले निर्देशन गर्नुभएको यो चलचित्र बलिदानमा राजेश हमालको अभिनय थिएन, जुन ए अप्सन जजसले चाहिँ छान्नु भएको छ। उहाँहरूको प्रतिशतका हिसाबमा 57% छ भने त्यसपछि धेरै दर्शकहरूले बसन्ती भन्नुभएको छ। बसन्तीमा त राजेश हमाल आफै अभिनयमा हुनुहुन्छ, नायकका रूपमा हुनुहुन्छ। र शङ्कर पनि कतिले भन्नुभएको छ, कतिले देउता भन्नुभएको छ। र यसको सही जवाफ यहाँहरू समक्ष प्रस्तुत गरिसकेपछि अब म फटाफट खेललाई अगाडि बढाउन गइरहेको छु। 4 नम्बरको प्रश्न अब 3000 का लागि र 3000 जित्नका लागि चौथो प्रश्न तपाईँको स्क्रिनमा हेर्न सक्नुहुनेछ। आफ्नो स्क्रिनमा कतिपयको स्क्रिनमा आइ नै सक्यो होला, कतिपयको स्क्रिनमा आउन बाँकी नै छ। चौथो प्रश्न मेरो स्क्रिनमा आएको छ। 1 लिटर पानीको तौल कति हुन्छ? 1 लिटर पानीको तौल कति हुन्छ? ए 1.5 केजी, बी 1 केजी, सी 2 केजी, डी 3 केजी। 21-20 सेकेन्ड बाँकी छ मेरो स्क्रिन अनुसार। तपाईँको स्क्रिनमा देखिए अनुसार तपाईँले हेर्नुहोला। जवाब दिँदा एकचोटि क्लिक गरेर हुँदैन, 2 पटक। एकचोटि क्लिक त झुकिएर पनि गर्न सकिन्छ, गलत प्रश्न गलत एन्सर पनि हुनसक्छ। एकचोटि सेलेक्ट गर्ने, त्यसपछि कन्फर्म गर्नलाई 2 चोटि क्लिक गर्नै पर्छ, 2 पटक क्लिक गर्नै पर्छ। हाउ मच डज अ लिटर अफ वाटर वेट भन्ने प्रश्न चौथो प्रश्न। यसको सही जवाफमा 4वटा अप्सनहरू छन्। अप्सनहरू छान्ने क्रम सकिएको छ, समय सकिएको छ। सही जवाफ जसले दिनुभएको छ उहाँहरूको जवाफ लक गरेर हामीले राखेका छौँ। दर्शक महानुभावहरू, यो खेल केही ज्ञान लिनका लागि पनि काम लाग्दछ र तपाईँले रजिस्ट्रेसन मार्फत दिनुभएको रकमले हामी के कस्ता मानिसहरूका लागि यो रकम उपलब्ध गराउँछौँ, यसको सदुपयोग गर्छौँ भन्ने कुरा एउटा हामीले यो बिचमा गरेको सहयोगको रिपोर्ट पनि बाँकी नै छ। म केही बेरपछि यहाँहरूलाई देखाउन नै छु। तर त्योभन्दा पहिला सही जवाफ के हो त्यो हेर्ने बेला आएको छ। 1 लिटर पानीको तौल कति हुन्छ भन्ने प्रश्नको सही जवाफ तपाईँको स्क्रिनमा हेर्नुहोला। कतिपय स्क्रिनमा आइ नै सक्यो होला, कतिकोमा आउँदैछ होला। मैले भनिरहेको छु फरक इन्टरनेट स्पिडमा हामी छौँ। सही जवाफ बी 1 केजी तपाईँको स्क्रिनमा आएको छ। बी 1 केजी यसको सही जवाफ हो। 1 लिटर पानीको तौल 1 केजी हुन्छ। 81% दर्शक महानुभावहरूले, सहभागीहरूले यो जवाफ दिनुभएको छ। यो तपाईँले आफ्नो घरमा सजिलोसँग खेल्ने खेल हो। यसको उद्देश्य फरक छ। गाह्रो, असाध्यै अप्ठ्यारो पार्ने प्रश्नहरू नसोध्ने अभिप्राय हाम्रो छ। तर ज्ञान बढाउनका लागि भने यो पक्कै पनि लाभदायक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो प्रश्न यो क्विज यस्तो क्विज हो जसमा चिट चोर्न पाइन्छ, भनौँ न, सोध्न पाइन्छ, गुगल गर्न पाइन्छ, साथीभाइहरू मिलेर खेल्न पाइन्छ, सहयोगीहरू राखेर खेल्न पाइन्छ। हामीले नियमित रूपमा देख्दै आएको यस्तो क्विजमा चाहिँ हट सिटमा 1 जना मात्र मानिस आउन पाउँथे। लाखौँले सहभागिताका लागि आवेदन दिएर 1 जना मानिस मात्र एकपटकमा हट सिटमा बस्थे भने यो चाहिँ तपाईँ जहाँ बसिरहनु भएको छ त्यही सिटलाई हट सिट बनाउन पाइने। जुन ठाउँमा बसेर खेलिरहनु भएको छ, कौसीमा बस्नुभएको छ भने त्यही तपाईँको हट सिट, बेडरुममा बस्नुभएको छ भने त्यही तपाईँको हट सिट। यसको उद्देश्य फरक भएको हुनाले हामीले धेरै मानिसहरूलाई खेलाउन सकौँ भनेर यो अवधारणा लिएर आएका हौँ। यो होल सिजन यसको परीक्षण हो, ट्रायल हो। यदि यसलाई हामीले सफलतापूर्वक सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि एउटा नयाँ आयाम थपिनेछ भन्ने विश्वास हामीले लिएका छौँ। धेरै दर्शकहरूलाई सहभागी गराउन चाहेर पनि सकेका छैनौँ, क्रमशः सुधार्दै जान्छौँ। तर अब भने म 5औं प्रश्नतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। आजको कामका कुराको 5औं प्रश्न तपाईँको स्क्रिनमा यस प्रकार छ। हेर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला, एकदमै ध्यान दिएर जवाफ दिनुहोला। 1 पटक क्लिक गरेर पुग्दैन, 2 पटक क्लिक गर्नुपर्नेछ। 1 पटक क्लिक गर्दा तपाईँको जवाफ लक हुँदैन, 30 सेकेन्डभित्र जवाफ दिइसक्नुपर्नेछ। तलका मध्ये कुन 2 प्राथमिक रङ्गको मिश्रणले सुन्तला रङ बन्दछ? तलका मध्ये कुन 2 प्राथमिक रङ्गको मिश्रणले सुन्तला रङ बन्दछ? ए रातो र गुलाबी, बी सेतो र रातो, सी गुलाबी र सेतो, डी रातो र पहेँलो। अप्सन्स रेड एन्ड पिङ्क,
व्हाइट एन्ड रेड, पिङ्क एन्ड व्हाइट, रेड एन्ड येलो। यो तपाईँले बताउनु पर्ने छ। मिक्सचर अफ विच प्राइमरी कलर्स बिकम्स अरेन्ज, अरेन्ज कलर कसरी बन्छ, सुन्तला रङ्ग कसरी बन्छ, तलका मध्ये कुन दुई प्राइमेरी रङ, प्राथमिक रङ भनौँ, प्राइमेरी रङको मिश्रणले सुन्तला रङ बन्दछ। अप्सन्सहरू आइसके, जवाफ दिने समय पनि सकिएको छ। सामान्य प्रश्न जस्तो लाग्छ, जान्नेका लागि नजान्नेका लागि यो पहाड नै हो, तर पनि हामीले लाइफलाइन प्रयोग गरेका छौँ। लाइफलाइनलाई सेभ नगर्नुहोस् है, लाइफलाइन चाहिँ तपाईँको लाइफ बचाउने चिज हो, त्यस कारणले त्यसलाई बचाएर राख्नु मतलब त्यो रिस्क नलिनु होला। यद्यपि अहिलेसम्म लाइफलाइन प्रयोग 562 पटक चाहिँ 50-50 प्रयोग भएको रहेछ। 139 139 पटक फ्लिप द क्वेसन्स चाहिँ प्रयोग भएको छ भने 187 टाइम्स 187 टाइम चाहिँ नि 3K कामका कुरा कल्याण लाइफलाइन प्रयोग भएको रहेछ। अब ढिला नगरिकन यसको सही जवाफ प्रस्तुत गर्न गइरहेको छु दर्शक महानुभावहरू। यो प्रश्नको 5औं प्रश्नको सही जवाफ तपाईको स्क्रिनमा यस प्रकार छ। आफ्नो स्क्रिनमा हेर्नु होला, कतिकोमा आइसक्यो होला, कतिकोमा आउँदैछ। मसँग दुईवटा स्क्रिन छन् जसमध्ये इन्टरनेटको स्पिडका कारण एउटामा आइसकेको छ र सही जवाफ हो रातो र पहेँलो, अप्सन नम्बर डी। अप्सन नम्बर डी, प्राइमेरी कलर्स आर रेड एन्ड ब्लू एन्ड व्हाइट जुन हामीले छानेका रातो र पहेँलो जुन कलर भयो भने चाहिँ सुन्तला रङ बन्दछ, यो मिश्रणले सुन्तला रङ बन्दछ भन्ने प्रश्न थियो। त्यसको सही जवाफ रातो र पहेँलो रङ हो। कुन चाहिँ दुई प्राइमेरी रङको मिश्रणले अरेन्ज कलर अथवा सुन्तला रङ बन्दछ भन्ने प्रश्नको सही जवाफ अप्सन डी भएको छ। यो जानकारी दर्शकहरूलाई गराउँ। धेरै दर्शकहरूले जवाफ दिइसक्नु पनि भएको छ। 5072 जना खेलिरहनु भएको छ। दर्शकहरू धेरै नकआउट हुनुभएको जस्तो लाग्यो। त्यति गाह्रो प्रश्न त होइन, तर धेरै दर्शकहरूले गलत जवाफ दिनुभएको जानकारी आएको छ। लगभग आधाले गलत जवाफ दिनुभयो कि भन्ने बुझिरहेको छु। यद्यपि यी आँकडाहरूमा मैले पुरै विश्वास गर्ने अवस्था अहिले छैन, पर्सेन्टेजहरूमा पनि धेरै विश्वास गर्ने ठाउँ छैन, धेरै कुराको परीक्षण चलिरहेको हुनाले। वेल, अब 6औं प्रश्न लिएर जान चाहन्छु दर्शक महानुभावहरू। यो क्विज अथवा यो क्विज मास्टर हुनु आफैमा एउटा बेग्लै क्षमता हुनु हो अथवा त्यो अर्कै किसिमको योग्यता हो जुन ममा डेफिनेटली छैन। यस किसिमको कार्यक्रम क्विज मास्टर भएर सञ्चालन गरेको अनुभव नभएका कारणले मेरो प्रस्तुतिमा तपाईँले केही खल्लो चिज महसुस गर्न भने सक्नुहुन्छ। तर यो उद्देश्य अत्यन्त पवित्र भएका कारणले म आफूले नजानेको यो विधा मार्फत तपाईँसँग जोडिएको छु, कामका कुरा मार्फत। तर म लर्न गर्नेछु र तपाईँहरूले अर्न गर्नुहुनेछ। तपाईँले कमाउनुहुनेछ, म पढ्नेछु, म केही ज्ञान हासिल गर्नेछु, सम्भवतः तपाईँले पनि ज्ञान हासिल पनि गर्नुहुनेछ, अर्न गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र यो विश्वाससँगै म अब आजको 6औं प्रश्नतर्फ यहाँलाई लिएर जान चाहन्छु। 10,000 का लागि 6औं प्रश्न तपाईँको स्क्रिनमा यस प्रकार छ। आफ्नो प्रश्न हेर्नुहोला। जो नकआउट हुनुभएको छ उहाँहरूले पनि सहभागिता जनाउन चाहिँ मिल्छ, खेल्न मिल्छ। र प्रश्न यस प्रकार रहेको छ, संसारको सबैभन्दा धेरैलाई लाग्ने गैर सङ्क्रमित रोग कुन हो? गैर सङ्क्रमित, सङ्क्रमण नहुने, हार्ट एट्याक, माइग्रेन, दाँत दुख्ने र पखाला। संसारमा सबैभन्दा धेरैलाई लाग्ने गैर सङ्क्रमित रोग कुन हो? सङ्क्रमण नहुने रोग र तर सबैभन्दा धेरैलाई मोस्ट कमन चाहिँ रोग कुन हो? हार्ट एट्याक, बी माइग्रेन, सी टुथ डिके, डी डायरिया। तपाईँले सही जवाफ दिने समय लगभग मेरो स्क्रिनमा सकिएको छ र सही जवाफ दिनुहुने दर्शकहरूले आफ्नो जवाफ लक गर्नुभएको छ। जवाफ दिने समय लगभग सकियो, तपाईँको स्क्रिनमा पनि सकियो होला। मैले प्रश्न पढ्ने स्पिड अथवा मैले प्रश्न पढेको सकिएपछि जवाफ दिन नकुर्नु होला, त्यो सहयोग मात्र हुन सक्नेछ। स्क्रिनमा प्रश्न देखिएपछि जवाफ दिन सुरु गर्नु होला। जवाफ थिच्दा एकपटक थिचेर त्यो लक हुँदैन, किनभने झुकिएर पनि औँलाले एकपटक त मानिसले थिच्न सक्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले 2 पटक थिच्नुपर्ने व्यवस्था गरेका छौँ। पहिलो पटक सेलेक्ट गर्ने, दोस्रो पटक स्योर गर्ने, लक गर्ने, बन्द गर्ने, ताला लगाउने। कृपया यो प्रावधानलाई सम्झिदिनु होला। त्यस कारणले नत्र तपाईँले त्यो गर्नु भएन, एकपटक मात्र थिच्नु भयो भने नकआउट हुनेछ। त्यो थाहा नपाएर धेरै दर्शकहरू नकआउट हुनुभयो पनि होला, रिसाउनु पनि भयो होला, केही छैन। अर्को पटकलाई तपाईँहरूलाई पक्कै पनि सहभागिता दिलाउन सकिन्छ। अर्को पटकको लागि गुड लक भन्न चाहन्छु। तर अब भने म 6औं प्रश्नको सही जवाफ कुन हो? संसारमा सबैभन्दा धेरै लाग्ने गैर सङ्क्रमित, सङ्क्रमण नहुने, अर्कालाई नसर्ने रोग कुन हो भन्ने प्रश्नको सही जवाफ प्रस्तुत गर्न गइरहेको छु। सही जवाफको लागि आफ्नो स्क्रिनमा हेर्नुहोला। यो हो यो प्रश्नको सही जवाफ, तपाईँको स्क्रिनमा
कतिपय स्क्रिनमा यो जवाफ आइसकेको छ, कतिपयमा आउने क्रममा छ। सही जवाफ तपाईँको स्क्रिनमा रहेको छ र सही जवाफ सी दाँत दुख्ने, संसारमा सबैभन्दा धेरैलाई लाग्ने तर गैर सङ्क्रमित, सङ्क्रमण नसर्ने रोग भनेको दाँत दुख्ने रहेछ। सी, अप्सन सी, दाँत दुख्ने यो रोग सबैभन्दा धेरैलाई लाग्ने गैर सङ्क्रमित, सङ्क्रमण नहुने रोगको रूपमा रहेको रहेछ। यो प्रश्न कसैलाई सजिलो लागे पनि म चाहिँ यसलाई गाह्रै प्रश्नको रूपमा भन्छु। अफकोर्स इट वाज अ भेरी हार्ड क्वेसन मेरो लागि, तर कसैका लागि यो एकदमै सामान्य प्रश्न पनि हुन सक्दछ। प्रश्नहरू सजिलो गाह्रो सिस्टमले पिक गर्ने हुनाले अन्तिम प्रश्न नै सजिलो पनि आउन सक्छ, पहिलो प्रश्न नै गाह्रो पनि हुन सक्दछ। आफ्टर अल इट्स अ क्विजमा सहभागी भइसकेपछि ती सबै जानकारी लिने क्रममा तपाईँहरू पक्कै पनि जानुहुनेछ र आजको यो प्रश्नमा तपाईँहरूले सही जवाब दिन नसके पनि एउटा जानकारी त तपाईँले पक्कै प्राप्त गर्नुभयो। त्यस कारणले ज्ञान असीमित, ज्ञान लिने मानिसले आफ्नो दायरालाई असीमित बनाउनु पर्दछ भने जस्तै यसले केही न केही दियो होला भन्ने मैले विश्वास लिएको छु। र सी दाँत दुख्ने अप्सन्स 22%ले मात्रै यसलाई छनौट गर्नुभएको हुनाले धेरै मानिसहरू बाहिरिनु भएको छ। खेल त खेल्नुहुनेछ तर एक्टिभ रहनु नै अथवा नकआउट धेरै हुनुभयो, किनभने अधिकांशले डायरियालाई 31% दिनुभएको छ, पखालालाई, माइग्रेनलाई 17%ले भन्नुभएको छ, माइग्रेन, हार्ट एट्याकलाई 30%ले भन्नुभएको छ र दाँत दुख्नेलाई 22%, 22%ले सेलेक्ट गर्नुभएको छ। र यी सम्पूर्ण प्रश्न फ्लिप गर्ने अप्सन पनि धेरै प्रयोग भएको जस्तो 345 जनाले यो प्रयोग गर्नुभएको जानकारी मलाई प्राप्त भएको छ। खैर, जति दर्शकहरू एक्टिभ हुनुहुन्छ उहाँहरू सबैका साथमा खेलिरहने हुने दर्शकहरूको सङ्ख्या पनि 5000 भन्दा बढी नै छ अहिलेसम्म देखिएको। कति दर्शकहरूले खेल्न पाउनु भएको छैन विभिन्न कारणहरूले गर्दा, उहाँहरूलाई जोड्दै जाउँला। यो सुरुवात हो, आफैमा एउटा प्रयोग हो, मैले भनिरहेको छु। खैर, अब भने दर्शकहरूका साथमा बाँकी रहनुभएका सहभागीहरूका साथमा म 7औं प्रश्न सोध्न गइरहेको छु 20,000 का लागि। 7औं प्रश्नका लागि आफ्नो स्क्रिनमा हेर्नुहोला। यो हो आजको 7औं प्रश्न तपाईँको स्क्रिनमा र यो प्रश्नको सही जवाफका लागि एकदमै सोचेर सम्झेर मात्रै अगाडि बढ्नुहोला। नेपालमा सर्वाधिक चिया संस्कृतिको सर्वप्रथम चिया संस्कृतिको सुरुवात कुन जिल्लाबाट भएको हो? नेपालमा सर्वप्रथम चिया पिउने संस्कृतिको सुरुवात कुन जिल्लाबाट भएको हो? ए झापा, बी पाँचथर, सी इलाम र डी मोरङ। झापा, पाँचथर, इलाम र मोरङ मध्ये कहाँबाट ओरिजिनेटेड भनिन्छ नि, फ्रम विच डिस्ट्रिक्ट वाज द टी कल्चर ओरिजिनेटेड इन नेपाल? कहाँबाट सुरु भएको थियो? यसको सही जवाब दिने समय लगभग सकिएको छ, तर मैले प्रश्न सोध्ने मेरो स्पिड भन्दा पनि तपाईँको स्क्रिनमा आएको प्रश्नलाई हेर्नुहोला। 2 पटक थिचेपछि प्रश्नको उत्तर लक हुन्छ र तपाईँको समय समाप्त भएसँगै यो प्रश्नको सही जवाब के हो भन्ने कुराको जानकारी दिने पनि बेला आएको छ। सही जवाफका लागि आफ्नो मोबाइल स्क्रिनमा हेर्नुहोला। यो हो 7औं प्रश्नको सही जवाब। नेपालमा सर्वप्रथम चिया संस्कृतिको सुरुवात कुन जिल्लाबाट भएको थियो? एन्ड द राइट एन्सर इज अप्सन नम्बर सी, इलाम। नेपालमा सर्वप्रथम चिया संस्कृतिको सुरुवात इलामबाट भएको थियो। यो जानकारी मैले दर्शक महानुभावहरूलाई दिएँ जसले अप्सन सी दबाउनु भएको छ। यसै पनि इलाम चियामा असाध्यै लोकप्रिय भएको हुनाले धेरै दर्शक महानुभावहरूलाई सी इलाम हो भन्ने कुरामा आशंका नभएको पनि हुन सक्दछ। अधिकांश सहभागीहरूले 84%ले इलाम छान्नु भएको छ। जसले छान्नु भएको छ उहाँहरूलाई बताएँ। 9%ले झापा, 5%ले पाँचथर र मोरङ भनेर 2%ले छनौट गर्नुभएको छ। अब ढिला नगरिकन म आजको 8औं प्रश्नतर्फ लागिरहेको छु। धेरै बोल्दा खेल्ने दर्शकहरूको ध्यान बाँडिन्छ, कम बोलिदिए हुन्थ्यो भन्ने हुन्छ भन्ने कुरा मैले पनि यो गेम खेल्दा महसुस गरेको छु। तर केही कुरा भन्दै खेलाउँदै गर्दाखेरि अलिकति मजा हुन्छ कि भन्ने पनि मैले सोचेको छु। यद्यपि मैले भनिसकेको छु क्विज मास्टर हुन बेग्लै किसिमको एकदमै योग्यता र क्षमता चाहिन्छ जुन मसँग छैन। तपाईँसँगै सिक्दै जानेछु, मलाई विश्वास छ यो काममा तपाईँले मलाई सघाउनु हुनेछ। र अब भने म आजको कार्यक्रम कामका कुराको 8औं प्रश्न जसले तपाईँलाई 30,000 सम्म लैजानेछ सुरु गर्न गइरहेको छु, देखाउन गइरहेको छु। यो हो 8औं प्रश्न 30,000 का लागि। आफ्नो मोबाइल स्क्रिनमा हेर्नुहोला अथवा जुन डिभाइसबाट तपाईँ हेरिरहनु भएको छ त्यसमा हेर्नुहोला। आजको 8औं प्रश्न तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। नेपालमा जो बाइडेन, 8औं प्रश्न माफ गर्नु, जो बाइडेन अघि संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए बिफोर जो बाइडेन? ए बिल क्लिन्टन, डी डोनाल्ड ट्रम्प, सी जर्ज डब्ल्यू बुश, सी हिलरी क्लिन्टन। ए बिल क्लिन्टन,
B. Donald Trump, C. George W. Bush, D. Hillary Clinton. A, B, C, D options. Who was the president of the United States of America before Joe Biden? Joe Biden भन्दा पहिला अमेरिकाका राष्ट्रपति को थिए? सामान्य सजिलो प्रश्न जस्तो लाग्छ मलाई त, तर यही प्रश्न कसैका लागि पहाड पनि भइदिन सक्छ। त्यही हो, कसलाई के कुराको ज्ञान छ भन्ने कुरामै निर्भर गर्दछ। अघि जुन प्रश्न मलाई असाध्यै गाह्रो लागेको थियो, तपाईँलाई असाध्यै सजिलो पनि लाग्यो होला। खैर, जवाफ मलाई थाहा हुँदैन, सिस्टमभित्र लक गरिएको छ। जब मैले जवाफका लागि भन्नेछु त्यसपछि जवाफ त पक्कै पनि आउनेछ। अब यो प्रश्नको 8औं प्रश्नको सही जवाफका लागि एकैछिन धैर्य गर्नु होला। कसैले सहभागी भएको छ, एकैछिन धैर्य गर्नु होला। तर तपाईँको धैर्यको परीक्षा नलिने विचार गरेँ मैले। सही जवाफ तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। आफ्नो स्क्रिनमा हेर्नु होला। यो प्रश्नको सही जवाफको लागि धेरैले यसको सही जवाफ प्राप्त गरिसक्नु भएको छ भन्ने विश्वास लिएको छु मैले। जो बाइडेन भन्दा अगाडि संयुक्त राज्य अमेरिकाको राष्ट्रपति को थिए? एन्ड द राइट एन्सर इज बी, डोनाल्ड ट्रम्प। र धेरै दर्शकहरूले यसबारेमा जानकारी लिइ पनि सक्नुभएको होला। 92% यसको सही जवाफ दिनुभएको छ। र दर्शक महानुभावहरू, यो जवाफ सही दिनुहुने सबैलाई बधाई छ। यस सँगसँगै अब एउटा रिपोर्ट यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने बेला आएको छ। तर त्यो रिपोर्टभन्दा अगाडि नै म तपाईँहरूलाई अर्को प्रश्नतर्फ लिएर जाने जमर्को गरिरहेको छु। समय लगभग सकिन लागेको रहेछ, त्यसकारणले म फटाफट प्रश्नतर्फ गइरहेको छु। 9औं प्रश्न 40,000 को लागि हेर्नुहोला आफ्नो मोबाइल स्क्रिनमा। यो हो आजको 9औं प्रश्न। तपाईँको स्क्रिनमा हेर्नुहोला र आफ्नो स्क्रिनमा कतिको स्क्रिनमा आइसक्यो होला, कतिको आउन बाँकी नै छ होला। मैले भनिरहेको छु फरक इन्टरनेट स्पिडका कारणले। र प्रश्न तपाईँको स्क्रिनमा आइसकेको छ। सर्पहरू किन आफ्नो जिब्रो बाहिर निकाल्छन्? सर्पहरू किन आफ्नो जिब्रो बाहिर निकाल्छन्? शिकारीहरूलाई डराउन, आफ्नो शिकार चाट्न, आवाज निकाल्नका लागि, हावाको गन्ध थाहा पाउन। यसको सही जवाफ ABCD अप्सन्स तपाईँहरू समक्ष हामीले राखेका छौँ। यो थाहा पाउनु, यसको वाइ डु स्नेक्स स्टिक आउट देयर टङ, जिब्रो किन बाहिर निकाल्छन् सर्पहरू भन्ने प्रश्नको जवाफ दिने समय लगभग सकिएको छ मेरो स्क्रिनमा। र अब यसको सही जवाफका लागि जसले लक गरिसक्नु भएको छ उहाँहरूलाई मैले जानकारी गराउनै पर्छ। यसको सही जवाफको लागि आफ्नो मोबाइल स्क्रिनमा हेर्नुहोला। यो प्रश्नको सही जवाफ तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। सर्पहरू किन आफ्नो जिब्रो बाहिर निकाल्छन्? एन्ड द राइट एन्सर तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। अप्सन डी, हावाको गन्ध थाहा पाउन। हावाको गन्ध थाहा पाउनका लागि सर्पले आफ्नो जिब्रो बाहिर निकाल्दा रहेछन्। हामीले जिब्रो निकालेको मात्र देख्छौँ, तर यो जानकारी यो धेरैमा कममा मलाई त जानकारी थिएन पनि, तपाईँलाई पनि जानकारी कहीँलाई थिएन होला भन्ने ठान्दछु, किनभने 68% यसको जवाफ दिनुभएको छ। खैर, जसले यो सही जवाफ दिनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद। यो सँगै म अगाडि बढ्न चाहन्छु आजको 10औं प्रश्नमा। 10औं प्रश्न तपाईँको मोबाइल स्क्रिनमा यस प्रकार रहेको छ। 60,000 का लागि आफ्नो मोबाइल स्क्रिनमा हेर्नुहोला। 10औं प्रश्न, द 10th क्वेसन्स, आजको कामका कुराको तपाईँको मोबाइल स्क्रिनमा आइसकेको छ। हेर्नुहोला र सोचेर सम्झेर विचार गरेर जवाफ दिनुहोला। कुन बैंकले पहिलो पटक एटिएम नेपालमा ल्याएको हो? 27 सेकेन्ड बाँकी छ। कुन बैंकले पहिलो पटक एटिएम नेपालमा ल्याएको हो? अप्सन्स ए, एभरेस्ट बैंक, बी, सिद्धार्थ बैंक, सी, हिमालयन बैंक, डी, नेपाल बैंक। ABCD अप्सन्सहरू छन्। 15 सेकेन्डको समय बाँकी छ। तपाईँको स्क्रिनमा मैले बोले भन्दा पनि तपाईँले स्क्रिनमा देख्नुभएको कुरा महत्त्वपूर्ण हो। म धेरै समय लिदिनँ। तपाईँले जवाफ दिने समय सकिने बित्तिकै यसको सही जवाफ फटाफट भन्ने कोसिस गर्नेछु र तपाईँलाई जानकारी गराउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, मेरो स्क्रिनमा यसको सही जवाफको लागि आएको समय समाप्त भइसकेको छ र 10औं प्रश्नको सही जवाफ तपाईँको मोबाइल स्क्रिनमा हेर्नुहोला। यो हो आजको कार्यक्रमको सही जवाफ। 10औं प्रश्न, यसको सही जवाफ तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। कुन बैंकले पहिलो पटक नेपालमा एटिएम ल्याएको थियो? राइट एन्सर सी, हिमालयन बैंक। र 1995 AD मा यो सेटअप भएको थियो। हिमालयन बैंकले पहिलो पटक एटिएम मेसिन नेपालमा ल्याएको थियो। सी, हिमालयन बैंक। छनौट गर्ने दर्शकहरूको संख्या 35% छ। उहाँहरू सबैलाई बधाई दिन चाहन्छु 10औं प्रश्नको सही जवाफका लागि। अब पटापट म 11औं प्रश्नमा यहाँहरूलाई लिएर जान चाहन्छु, समय नष्ट नगरिकन। र 11औं प्रश्न तपाईँको मोबाइल स्क्रिनमा यस प्रकार रहेको छ। यो हो आजको 11औं प्रश्न, जसले तपाईँलाई 80,000 को जितमा पुर्याउनेछ। र 11औं प्रश्न तपाईँको मोबाइल स्क्रिनमा आइसकेको छ, आउने क्रममा छ।
आइसकेको छ न्युजिल्यान्डका नागरिक तलका मध्ये के भनेर पनि चिनिन्छन्? न्युजिल्यान्डका नागरिक तलका मध्ये के भनेर पनि चिनिन्छन्? ए साम्बा, बी सिन्हाली, सी पिनोए, डी किवी। साम्बा, सिन्हाली, पिनोए, डी किवी। यो तपाईँले राखिएको प्रश्नको जवाब दिने समय 10-11 सेकेन्ड मात्र बाँकी छ। न्युजिल्यान्डका मानिसहरूलाई के भनेर चिनिन्छ भन्ने यो प्रश्नको अप्सन्सहरू तपाईँको मोबाइल स्क्रिनमा छन्। लगभग जवाब दिने समय सकिसकेको छ। यो 11औं प्रश्न हो, एउटा मात्र प्रश्न बाँकी छ। त्यसकारणले यसको सही जवाफका लागि तपाईँले आफ्नो स्क्रिनमा हेर्ने समय लगभग आइसकेको छ, समय सकिसकेको छ। जसले अप्सन्स हिट गर्नुभएको छ उहाँहरूका लागि अब यसको सही जवाफ म देखाउन गइरहेको छु। समय नष्ट नगरी तपाईँको मोबाइल स्क्रिनमा यसको सही जवाफ हेर्नुहोला। द राइट एन्सर इज तपाईँको मोबाइल स्क्रिनमा, र मैले बताइरहेको छु बारम्बार, डी किवी। डी किवी यसको सही जवाफ हो, र किवीका रूपमा पनि न्युजिल्यान्डका नागरिकलाई चिनिन्छ। न्युजिल्यान्डका नागरिकहरूलाई किवी पनि भन्ने गरिन्छ। यसको सही जवाफ यो हो। समय कम भएको कारणले यसभित्रका धेरै व्याख्याहरूलाई मैले घटाएको छु र फाइनल क्वेसन्सतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। यो हो कामका कुराको 12औं प्रश्न, जसले तपाईँलाई 1 लाख जिताउनेछ। आजको कार्यक्रममा, आजको यो पहिलो एपिसोडमा 1 लाखका लागि प्रश्न तपाईँको स्क्रिनमा यस प्रकार रहेको छ। द 12th क्वेसन्स अफ कामका कुरा, जसले तपाईँलाई 1 लाख जिताउनेछ। आफ्नो मोबाइल स्क्रिनमा हेर्नुहोला। यो हो तपाईँका लागि अन्तिम प्रश्न। कुन वेबसाइटलाई पहिले relentless.com भनेर चिनिन्थ्यो? कुन वेबसाइटलाई पहिले relentless.com भनेर पनि चिनिन्थ्यो? Your options are A. Flipkart, B. Amazon, C. Instagram, D. Google. Amazon, Google, Flipkart, Instagram. Which website was first called Relentless? Relentless.com. RELENTLESS.com भनेर कुन वेबसाइटलाई relentless.com भनेर कुन वेबसाइटलाई चिनिन्थ्यो? जवाफ दिने समय लगभग सकिएको छ। अप्सन्सहरू फ्लिपकार्ट, अमेजन, त्यसपछि इन्स्टाग्राम, गुगल। र सही जवाफका लागि तपाईँले आफ्नो मोबाइल स्क्रिनमा हेर्ने समय लगभग आइसकेको छ। समय समाप्त भन्न लागेको कारणले सही जवाफ तपाईँको मोबाइल स्क्रिनमा यस प्रकार रहेको छ। यो हो आजको कामका कुराको सही जवाफ। कुन चाहिँ वेबसाइटलाई पहिला रेलेन्टलेस भनेर चिनिन्थ्यो? र सही जवाफ तपाईँको मोबाइल स्क्रिनमा आइसकेको हुनुपर्दछ, आइसकेको होला। अमेजन अथवा जुन वेबसाइट छ जहाँबाट खरिद गर्न सकिन्छ, एमेजन, यसको यो प्रोनाउन्सिएसन फरक पर्छ। एमेजनलाई चाहिँ अहिले पनि relentless.com गर्यो भने यो चाहिँ यसले चाहिँ तपाईँलाई एमेजनतर्फ लैजान्छ। यसको सही जवाफ यही थियो। र यसरी मैले 1 लाखसम्मका लागि 12वटा प्रश्न सोध्ने क्रमलाई समाप्त गरेको छु। अब बेला भएको छ विजेता छान्ने। समय एकदम कम भएको हुनाले विजेताको उद्घोष गर्न म गइरहेको छु। यो एमेजन यसको राइट जवाफ हो। विजेता तपाईँको मोबाइल स्क्रिनमा यस प्रकार रहनुभएको छ। हेर्नुहोला आजको कार्यक्रमको विजेता, जसलाई यसले सिस्टमले छनौट गर्नेछ। छनौट गर्ने क्रममा छिटो जवाफ दिने, अप्सन्सहरू कम प्रयोग गर्नेहरूलाई प्राथमिकता दिइएको हुन्छ। र तपाईँको मोबाइल स्क्रिनमा अबको केही बेरमा आजको कामका कुराको विजेताको नाम देखिनेछ। विजेताका लागि आफ्नो मोबाइल स्क्रिनमा हेर्नुहोला। उहाँ हुनुहुन्छ आजको विजेता, र विजेताको नाम प्रदीप सिंह आइसकेको छ। कङ्ग्रेचुलेसन प्रदीपजी, तपाईँले 1 लाख जित्नु भएको छ। र यो विजेता छान्ने विषयमा हाम्रो हात रहँदैन। यदि हाम्रो टिम मेम्बर मध्ये कसैले चाहिँ नि यो जित्नु भएको रहेछ भने त्यो भोइड हुन्छ। यो जानकारी पनि गराउँछु। र प्रदीप सिंहजीलाई धेरै बधाई दिन चाहन्छु म। तपाईँले 1 लाख जित्नु भएको छ। कार्यक्रमबारे धेरै कुरा भन्न बाँकी नै छन्। आज ट्रायल जस्तो हो। मैले पहिलो पटक क्विज सञ्चालन गरेको हुनाले धेरै कमी कमजोरी भयो होलान्। त्यसलाई पनि म हेरेर सच्याउने कोसिस गर्नेछु। तपाईँलाई पनि हामीलाई विभिन्न माध्यमबाट प्रतिक्रिया दिनुहुनको लागि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम कस्तो भयो, के भयो, त्यसबारे जानकारी गराउनु होला। र यसलाई अझ परिष्कृत, परिमार्जित र चुस्त बनाउने क्रममा हामी लागि पर्नेछौँ। हामीले
अर्को कार्यक्रममा तपाईँबाट प्राप्त भएको रकम, त्यसको बैंक स्टेटमेन्ट र तपाईँलाई पनि त्यो बैंक अकाउन्टको नम्बर सहितको जानकारी उपलब्ध गराउनेछौँ र त्यसपछि के कस्ता महानुभावहरूलाई हामी सघाउनेछौँ भन्ने बारे जानकारी गराउनेछौँ। त्यसका लागि मङ्गलबारको कार्यक्रमको प्रतीक्षा गर्नुहोला। आजको कार्यक्रम 9 बजेभन्दा अगाडि नसकिँदा कार्यक्रम बिचमै रोकिने हो कि भन्ने डर भएका कारणले मैले बिचमा कार्यक्रमलाई हतार सञ्चालन गरेँ, नअड्कियोस्, समस्या नआओस् भन्नका लागि। त्यस कारणले धेरै कुराहरू बताउन, जानकारी दिन पाइनँ। तर जति पनि सहभागी हुनुभएको छ उहाँहरूले मैले बोलेको म्युट गरेर खेल मात्र खेले पनि खासै फरक पर्दैन। त्यस कारणले म यो जानकारी यहाँहरूलाई गराउँदै आजका लागि बिदा लिने बेला आइसकेको छ। जति पनि रकम रजिस्ट्रेसन मार्फत जम्मा भएको छ त्यसको सम्पूर्ण जानकारी सम्पूर्ण दर्शक महानुभावहरूलाई अकाउन्ट नम्बर सहित र जो कोहीले पनि हामीले यो अकाउन्ट राखेको बैंकमा जानकारी लिन खोज्दा उपलब्ध गराउन सक्ने प्रतिबद्धता सहितको पारदर्शिता हामीले यसमा राखेका छौँ भन्दै आजका लागि कामका कुरा कार्यक्रमबाट बिदा चाहन्छु। आउने मङ्गलबार 8 बजे अझ सही तरिकाले अझ सुधारिएर प्रस्तुत हुने बाचा गर्दै बिदा माग्छु। नमस्ते, शुभरात्रि। Presented by Galaxy 4K, Nepal's first 4K channel. Exclusively on Doko, Nepal's premium entertainment app. Created